हेलो दोस्तों, वेलकम बैक टू माय चैनल। तो आज हमी लैपटप वर्सेस पीसी को बारे में कुरा गर्न गइरहेको छौं। लैपटप वर्सेस पीसी में यदि हजुरले किन्न गइरहनु भएको छ भने कुन चाहिँ किन्दा हजुरलाई ठीक हुन्छ, कुन चाहिँ कसको लागि बनेको हो, लैपटप हजुरको लागि बनेको हो कि पीसी हजुरको लागि बनेको हो, यो बारे में आज हामी छलफल गर्छौं। तो मेरो भिडियो पूरा हेर्नु होला, मन परेमा लाइक गर्नु होला, कमेन्ट गर्नु होला, सब्सक्राइब गर्नु होला र शेयर गर्न चाहिँ बिल्कुल नभुल्नु होला। तो सुरू करूँ आज को भिडियो। तो आज हमें भिडियो में लैपटप वर्सेस पीसी को कुरा गर्न गइरहेको छौ। लैपटप भनेको एउटा स्मल मीडियम को ठूलो साइज को आँच, सानो साइज को आँच, मीडियम साइज को आँच लैपटप। तर हमी धेरै जसो मीडियम साइज को यूज कर लैपटप। यो लैपटप स्कूल कलेज बैंक अनि अन्य अन्य विभिन्न प्रकार का जस्तो अफिसहरुमा बोकेर लैजान सजिलो हुनुभएकाले कारणले गर्दाखेरि ल्यापटप धेरै फेमस भएको पीसी भन्दा। तर हजुरको लागि के बनेको हो? यदि हो घरमा चलाउनुहुन्छ हजुरले, हजुरले गेम खेल्नुहुन्छ, हजुरले भिडियो एडिट गर्नुहुन्छ, हजुरले स्ट्रीम गर्न चाहनुहुन्छ भने हजुरको लागि के राम्रो, त्यो आज हामी छलफल गर्छौँ। त सबैभन्दा पहिला गरौँ कुरा ल्यापटपको। ल्यापटप गेम खेल्नको लागि बनेको होइन, स्ट्रीम गर्नको लागि बनेको होइन, भिडियो एडिटिङको लागि ल्यापटप बनेकै होइन। ल्यापटप हुनु त पाइन्छ, ल्यापटप गेमिङ ल्यापटप भनेर पाइन्छ, भिडियो एडिटिङ ल्यापटप भनेर पाइन्छ, पाइन त। तर त्यसको प्राइस हेर्ने हो भने तपाईँले दुईवटा पिसी खरिद गर्न सक्नुहुन्छ, त्यति महँगो हुन्छ। 2 लाखको नेपाली, 2 लाखको, 1 लाखको पाइन्छ ल्यापटप। त्यो किनेर हामीलाई केही फाइदै छैन। तर त्यही त्यसमै हामीले 60 हजारको, 70 हजारको लगानी गऱ्यो भने एउटा राम्रो पिसी आउँछ जसमा तपाईँले गेमिङ, स्ट्रिपिङ, भिडियो एडिटिङ तिनै एकैचोटि गर्न सक्नुहुनेछ। त ल्यापटप खरिद नगर्नु होला। ल्यापटप खरिद गऱ्यो भने हजुरलाई झ्याउ हुनेछ पछि। पिसी नै खरिद गर्नु होला। ल्यापटप बच्चाको लागि, सिक्नको लागि हो विशेष गरी बनाइएको। ल्यापटप सिक्नको लागि बनाइएको र अफिसमा काम गर्नको लागि बनाइएको। हामीले पिसी नै बोकेर त लान सक्दैनौँ, त्यो गरङ्गो हुन्छ। त्यसैले ल्यापटपको आविष्कार भएको, ल्यापटप जहाँ पनि लैजान मिल्ने भएको कारणले गर्दाखेरि यसलाई धेरै महत्त्वपूर्ण दिइन्छ। तर ल्यापटपभन्दा अत्यन्त महत्त्वपूर्ण हुने भनेको पिसी हो। अब यसको बारेमा सफल गरौँ। ल्यापटपमा यदि हामीले कुनै पनि चिज जस्तो हार्ड डिस्क जम्मा एउटा मात्रै प्रयोग गर्न सकिन्छ, तर पिसीमा दुईवटा वा तिनवटासम्म प्रयोग गर्न सकिन्छ। यदि हामीसँग पैसा छैन अहिले र हामी जम्मा 500 जिबीको हार्ड डिस्क लगाउन चाहन्छौँ भने ल्यापटपमा हामीले 500 लायो भने फेरि पछि 1 टिबीकै किन्न पर्ने हुन्छ, यदि हामीलाई 1 टिबीको आवश्यकता पर्छ भने। तर हामीले पिसीमा त्यस्तो हुँदैन। यदि हामीले पिसीमा एकचोटि 500 जिबीको हार्ड डिस्क प्रयोग गरेका छौँ भने अर्कोचोटि हामीले फेरि 500 जिबीको किनेर लाउँदाखेरि टोटल 1 टिबी यानि कि 1000 जिबी हुनेछ। तर ल्यापटपमा त्यस्तो हुँदैन, एडिसनल सफ्टवेयर युज गर्न मिल्दैन। जस्तो कि अब हामीले एकचोटि 500 जिबीको हार्ड डिस्क युज गऱ्यौँ भने अर्कोचोटि फेरि त्यही 500 जिबीको हार्ड डिस्क एड गरेर 1 टिबी बनाउँछ भन्न मिल्दैन। यसलाई फेरि त्यसलाई हार्ड डिस्क चेन्जै गर्नुपर्ने हुन्छ। एउटा प्रब्लम ल्यापटपमा त्यो हुन्छ। अनि अर्को प्रब्लम ग्राफिक कार्ड, कुनै ल्यापटपमा त ग्राफिक कार्ड चेन्ज गर्नै मिल्दैन। यदि चेन्ज गर्न मिलेमा पनि जम्मा चेन्ज गर्ने खालको जस्तो ठुल्ठुलो ग्राफिक कार्ड जस्तो 1050 Ti, 1660 Super, 1660 Ti, त्यसरी 2080 Ti जस्तो ठुल्ठुलो ग्राफिक कार्डहरू हामीले ल्यापटपमा युज गर्न सक्दैनौँ। तर कि जब हाम्रो रिक्वायरमेन्ट त्यतिसम्म पुग्छ, जस्तो यदि हामीले ठुल्ठुलो 1080p भिडियो एडिटिङ गर्छौँ भने हाम्रो भिडियो एडिटिङ गर्नको लागि कम्तीमा नै 1660 Superको ग्राफिक कार्ड त चाहिन्छ, नत्र हाम्रो ग्राफिक कार्डले गर्दाखेरि ल्याग हुनेछ। त यदि हामीले उति गरेनौँ भने, ग्राफिक कार्ड अपडेट गऱ्यौँ भने हाम्रो ल्यापटप पुरै ल्याग हुन्छ। अनि अर्को कुरा आउँछ ऱ्यामको। यदि ऱ्याम हामीले यदि एकचोटिमा 4 जिबी ऱ्याम गरेछौँ र अर्कोचोटि 4 जिबी, कुनै ल्यापटपमा त अहिले आएको छ अब डुअल स्लट, डुअल च्यानल स्लट आएको छ। यदि कुनै ल्यापटपमा त्यस्तो देख्न मिल्दैन, हामीले ओन्ली सिङ्गल स्लट हुन्छ। सिङ्गल स्लट भनेको के हो, डुअल स्लट भनेको के हो? सिङ्गल स्लट भन्नाले एकचोटि हामीले 4 जिबी ऱ्याम युज गऱ्यौँ त फेरि अर्कोचोटि हामीलाई ऱ्यामको रिक्वायरमेन्ट भयो र ऱ्याम बढाउन चाह्यौँ भने अर्कोचोटि फेरि 4 जिबी ऱ्याम हालेर हाम्रो टोटल 8 जिबी हुनेछ। त यस्तो पिसीमा देख्न सकिन्छ। पिसीमा 4 वटासम्म ऱ्याम स्लट हुनेछ। यदि हामीले अहिले 4 जिबी ऱ्याम लायौँ, फेरि अर्कोचोटि 4 जिबी, फेरि अर्कोचोटि 4 जिबी, फेरि अर्कोचोटि 4 जिबी गरेर 32 जिबीसम्म हामीले अपडेट गर्न सक्छौँ। तर पिसी ल्यापटपमा चाहिँ हामीले जम्मा एउटा मात्रै डुअल स्लट हुन्छ, जुनको कारणले गर्दाखेरि हामीलाई पछि यदि हामीले 16 जिबीको फेरि ऱ्याम किन्यौँ भने हाम्रो 4 जिबीको खाली हुने सक्ने सम्भावना हुनेछ। त्यसैले ल्यापटप नकिन्नु होला भन्ने म सजेसन गर्छु। अनि अर्को कुरा आउँछ मदरबोर्ड। यदि सिपियु हामीले कुनै पनि सिपियु भनेको जेनेरेसनको प्रोसेसर छ, तपाईँको i3 जेनेरेसन पुरानो भयो र तपाईँलाई त्यसलाई i5 गराउन चाहनुहुन्छ भने तपाईँसँग पुरै मोडरबोर्डै चेन्ज गर्न पर्ने अवस्था आउँछ।
जबकि हाम्रो हाम्रो पिसीको मदरबोर्डमा चाहिँ के हुन्छ भन्दा अपडेट गराए पुग्छ, त्यसलाई कसैको साथीको कम्प्युटरमा जोडेर अपडेट मात्रै नेट इन्टरनेट कनेक्सन भएर अपडेट मात्रै गरिदियो भने त्यसमा आइफाई सपोर्ट गर्छ, हालाकि अलिकति राम्रोसँग सपोर्ट गर्दैन तर पनि सपोर्ट चाहिँ गर्छ। अब त्यो त्यसपछि कुरा आउँछ ओभरक्लकिङको। यदि ओभरक्लकिङ भनेको के थाहा छैन भने हजुरले ओभरक्लकिङ भनेको थाहा छैन भने तपाईँ कमेन्टमा लेख्नुहोस्, म ओभरक्लकिङ बारेमा पनि भन्नेछु तपाईँलाई, अर्को छुट्टै भिडियो बनाएर भन्नेछु। त ओभरक्लकिङ गर्नको लागि यदि हजुरले ल्यापटपमा गर्नुहुन्छ भने हजुरको हिट धेरै जेनेरेसन गर्नेछ र हजुरको ल्यापटपको ब्याट्री छिटो ड्यामेज हुन सक्नेछ। यो त्यही भएर यो ल्यापटप मात्रै नखेल, पिसीमा यदि हामीले कुनै पनि चिजलाई जस्तो थोरै छ भने त्यसलाई अलिकति थोरै बहुत ओभरक्लकिङ गर्न सकिन्छ। जुन हामीले ओभरक्लकिङ चाहिँ हाम्रो पिएसयु यानि कि पावर सप्लाईबाट गरिन्छ, पावर सप्लाईबाट अलिकति करेन्ट धेरै लिएर हाम्रो i5 अथवा ऱ्याममा अलिकति करेन्ट धेरै दिएर त्यसले अलिकति धेरै फास्ट गर्न सक्ने गर्नको लागि ओभरक्लकिङ गरिने पिसी नै खरिद गर्नुहोला। हजुरले भविष्यमा अपग्रेड गर्न चाहिएमा अपग्रेड गर्न पनि सक्नुहुनेछ। आजको भिडियो यहीँ समाप्त गर्छौँ, धन्यवाद।